हेलो साथीहरू, आज हामी पढ्नेवाला छौँ क्लास टुवेल्भकै न्यू च्याप्टर। त्यो च्याप्टरको नाम हो इस्यु अफ सेयर अदर देन क्यास रे। होइन भनेको योभन्दा पहिला हामीले पढेको च्याप्टरको नाम के हो भने इस्यु अफ सेयर फर क्यास रे। होइन त्यो इस्यु अफ सेयर फर क्यासको अर्थ के हो त, कुनै पनि कम्पनीलाई क्यास चाहियो अनि त्यो क्यास चाहियो भने त्यो क्यासको लागि त्यो कम्पनीले के गरेछ त, मार्केटमा सेयर के गरेको छ, इस्यु गरेको छ, मार्केटमा सेयर बिक्री गरिरहेछ, त उसलाई के चाहियो त भनेको क्यास चाहियो। तर भनेको अब त्यो च्याप्टर हामी पढिसकेपछि त्यसमा जति पनि ट्रान्जेक्सन हामीले गरे त्यो टोटल भनेको क्यासससँग सम्बन्धित ट्रान्जेक्सन गरे, पब्लिकसँग क्यास लिए अनि उस त्यसको बदलामा उसलाई के गरे त हाम्रो कम्पनीमा सेयर दिए। यही कुरा हामीले इस्यु अफ सेयर फर क्यास भन्ने च्याप्टरमा गरेका छौँ। तर अबको जो च्याप्टर छ, यो च्याप्टर भने के भन्छ भने इस्यु अफ सेयर अदर देन क्यास रे। यस भनेको यसको नाम के पर्यो भनेको इस्यु अफ सेयर अदर देन के भन्छ त क्यास रे, अदर देन क्यास। यो तपाईँको नि थ्री मार्क्स क्यारी गर्छ हाम्रो ट्वेल्भ क्लासमा। है यो थ्री मार्क्सको सोध्ने हो तपाईँको इस्यु अफ सेयर अदर देन क्यास। ठिक छ, अब इस्यु अफ सेयर अदर देन क्यासको कुरा गर्दैछौँ भनेको इस्यु अफ सेयर फर क्यास थियो योभन्दा पहिलाको च्याप्टर, तर अहिले कुरा गर्दैछौँ अदर देन क्यास रे। अदर देन क्यास भनेको अब हाम्रो कम्पनीलाई क्यास चाहिँदैन, अब हाम्रो कम्पनीलाई के चाहियो, अदर देन क्यासको अर्थ के चाहियो, बिल्डिङ चाहियो, है भेहिकल चाहियो, ल्यान्ड चाहियो, इक्विपमेन्टहरू चाहियो, मेसिनरी चाहियो, है यो सब कुरा अब हाम्रो कम्पनीलाई चाहियो, अब हाम्रो कम्पनीलाई क्यास चाहिँदैन हो। त्यसको लागि यो च्याप्टर हामी पढिरहेछौँ। त भनेको यो च्याप्टरमा कसरी गर्छ भनेको, कसरी यसले बिल्डिङ लिन्छ, कसरी भेहिकल लिन्छ, कसरी ल्यान्ड लिन्छ, है भनेको यो च्याप्टरमा के पढ्नु छ भने जस्तै हामीलाई ल्यान्ड चाहियो बिल्डिङ बनाउनु छ, या हामीलाई बिल्डिङ चाहियो, है त मान्नुहोस् यो कुनै बिल्डिङ हामीलाई चाहियो जसको प्राइस छ 50 लाख। कुनै बिल्डिङको प्राइस कति छ त 50 लाख, र यतिको बिल्डिङ हामीलाई चाहियो। त हामी के गर्छौँ, जसको यो बिल्डिङ हो नि उसलाई भन्छौँ कि यो तपाईँको बिल्डिङ 50 लाखको छ नि, त तपाईँलाई हाम्रो आफ्नो कम्पनीमा तपाईँलाई हामी सेयर दिइरहेछौँ। एउटाको भनेको 100 रुपिज मानौ सेयरको प्राइस छ भने, अब उसलाई हामीले सेयर कति दिनुपर्छ भन्दाखेरिमा 50,000 सेयर तपाईँलाई दिइरहेछौँ हाम्रो कम्पनीमा। तपाईँ के गर्नुहोस् कि यो बिल्डिङ हाम्रो कम्पनीको नाममा गरिदिनुहोस्। ठिक छ, यसैले भनिन्छ इस्यु अफ सेयर अदर देन क्यास। अब हामीले क्यास चाहिँदैन, अब अदर देन क्यास चाहियो, बिल्डिङ चाहियो, भेहिकल चाहियो, सबमा यही प्रोसेस गर्ने भनेको उसको बिल्डिङ, उसको भेहिकल, उसको ल्यान्ड, उसको इक्विपमेन्ट, उसको मेसिनरी हामी लिने, आफ्नो कम्पनीमा रेजिस्टर गराउने अनि यसको बदलामा हामी के गर्ने उसलाई सेयर प्रोभाइड गर्ने। यसैलाई के भनिन्छ, हाम्रो कम्पनीमा उसलाई सेयर दिने, यसैलाई भनिन्छ इस्यु अफ सेयर अदर देन क्यास। ओके, यति बुझिसकेपछि अब हामी कुरा गर्छौँ कि यो इस्यु अफ सेयर अदर देन क्यासमा यो च्याप्टर जब हामी कसैलाई कसैको एसेस्टहरू कसैको बिजनेसहरू लिन्छौँ र त्यसको बदलामा हामी त्यसलाई के दिन्छौँ त, उसलाई हामी के गर्छौँ भनेको त्यसको साटोमा उसलाई हामी सेयर दिन्छौँ आफ्नो कम्पनीको, त भनेको त्यहाँ ट्रान्जेक्सन हुन्छ, के हुन्छ त कारोबार हुन्छ। ओके, त यो जो ट्रान्जेक्सन हुन्छ, ट्रान्जेक्सन यो ट्रान्जेक्सन दुईजनाको बिचमा हुन्छ। एउटा हुन्छ भनेको पर्चेजिङ कम्पनी को हो, र अर्को हुन्छ हाम्रो भेन्डर कम्पनी। यही दुईजनाको बिचमा के हुन्छ त ट्रान्जेक्सन हुन्छ। ठिक छ,
पहिलो पर्चेजिङ कम्पनी, दोस्रो के हो त भनेको भेन्डर कम्पनी। यही दुईजनाको बिचमा के हुन्छ त ट्रान्जेक्सन हुन्छ, कारोबार हुन्छ। त पर्चेजिङ कम्पनी जसले पर्चेज गर्छ, जसले पर्चेज गर्छ रे, पर्चेज गर्छ है, जस्तै कसैको बिल्डिङ लिलियो त्यति बराबरको सेयर जसले दिन्छ नि त्यो हो को त पर्चेजिङ कम्पनी। हामी पर्चेजिङ कम्पनी हो, हामी पर्चेजिङ कम्पनीको तर्फबाट यो हिसाब बनाउने हो, ठिक छ। त हामी अरूको बिजनेस पर्चेज गरिरहेछु, अरूको एसेस्ट पर्चेज गरिरहेछु, र त्यति बराबरको उसलाई के गरिरहेछु त सेयर हाम्रो कम्पनीमा दिइरहेछु भने हामी कुन कम्पनी हो, पर्चेजिङ कम्पनी। अर्को आउँछ भेन्डर कम्पनी। भेन्डर कम्पनी को हो भनेको जो कम्पनीले आफ्नो सम्पत्ति या आफ्नो बिजनेस है बिजनेस हामीलाई प्रोभाइड गर्छ र त्यति बराबरको हाम्रो कम्पनीमा सेयर लिन्छ त्यसलाई के भनिन्छ त भेन्डर कम्पनी। त हामी भेन्डर कम्पनी होइन, हामी को कुन कम्पनी हो त पर्चेजिङ कम्पनीको तर्फबाट हिसाब बनाउने हो भनेको यो जसले के गर्छ त जसले जसले है सेल गर्छ, सेल गर्छ या सेयर लिन्छ, सेयर लिन्छ, जसले सेयर गर्छ सेल गर्छ आफ्नो प्रोपर्टिज र सेयर लिन्छ है या आफ्नो बिजनेस, त्यसलाई हामी कुन कम्पनी भन्छौँ, भेन्डर कम्पनी। त यो दुवैको बिचमा के हुन्छ त ट्रान्जेक्सन हुन्छ। र अब यसैको बारेमा हामीले यसमा स्टडी गर्नु छ त कसैको पनि हामी जब बिजनेसबाट उसको एसेस्ट र या उसको बिजनेस पुरै पर्चेज गरिलिन्छौँ र त्यति बराबरको उसलाई सेयर दिन्छौँ भने एकाउन्टिङ एन्ट्री कसरी गर्ने भन्ने कुरा यसमा हामी पढ्नेवाला छौँ। अब यो भयो, अब हामी के गर्छौँ भनेको यसमा बुझौँ। अब कुरा रह्यो कि के कसरी कसरी ट्रान्जेक्सन हुनसक्छ, त दुई टाइप्सको हुन्छ हाम्रो। एउटा हुन्छ हाम्रो फोर पर्चेज अफ एसेस्ट। पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीको मात्र के किन्यो त एसेस्ट किन्यो, त त्यो बेला कसरी जर्नल एन्ट्री बनाउने भन्ने कुरा पढ्नु छ। जस्तै मानौ न यो ए कम्पनी हो है, यहाँ बी कम्पनी छ, यो ए कम्पनी छ यहाँ बी कम्पनी छ, त ए कम्पनीले बी कम्पनीबाट ठिक छ यसको केही सम्पत्तिहरू केही मेसिनहरू थियो है, त्यो मेसिन यसले किन्यो पर्चेज गर्यो ठिक छ, र त्यति बराबरको यो बी कम्पनीलाई आफ्नो कम्पनीमा के दियो त सेयर दियो भने यसलाई भनिन्छ फोर पर्चेज अफ एसेस्ट। र अर्को पढ्नुपर्छ फोर पर्चेज अफ बिजनेस, त ए कम्पनीले यो बी कम्पनी पुरै किन्यो ठिक छ, पुरै बी कम्पनी किन्यो र जतिको उसको प्राइस भयो नि त्यति बराबरको के गर्यो भनेको सेयर दिदियो, सेयर दिदियो र यसको नाम खतम। यो पनि कुन कम्पनी भइहाल्यो त ए कम्पनी भइहाल्यो, ऊ कम्पनी पनि हाम्रै भइहाल्यो भनेको यसलाई भनिन्छ फोर पर्चेज अफ बिजनेस। त फोर पर्चेज अफ बिजनेसमा कसरी बनाउने जर्नल एन्ट्री र फोर पर्चेज अफ एसेस्टमा कसरी बनाउने जर्नल एन्ट्री भन्ने कुरा यो च्याप्टरमा पढ्नुपर्छ। त पहिला कुरा गरौँ फोर पर्चेज अफ एसेस्टको, ल फोर पर्चेज अफ एसेस्टको कुरा गर्नु पर्दा यहाँ हेर्नुहोस्, फोर पर्चेज अफ एसेस्टमा सबभन्दा पहिला स्टेप फर्स्टमा के गर्ने, त स्टेप फर्स्टमा हामीले फाइन्ड आउट गर्ने कि जुन व्यक्तिको मैले सम्पत्ति किनेको छु लिएको छु आफ्नो कम्पनीमा त्यो व्यक्तिलाई मैले कति सेयर दिने, त त्यो सेयर हामीले फाइन्ड आउट गर्नु पर्यो हो। त सबभन्दा पहिला के फाइन्ड गर्ने, नम्बर अफ सेयर टु बी इस्युड, कति सेयर मैले इस्युड गर्नुपर्छ, कति सेयर इस्युड गरेर उसको पुरा सम्पत्ति लिने त हो। त त्यो निकाल्नको लागि त्यो सम्पत्तिको पर्चेजिङ प्राइस रे, पर्चेजिङ प्राइस अफ एसेस्ट, पर्चेजिङ प्राइसलाई एग्रिड प्राइस पनि भनिन्छ, बुझ्नु पर्यो। त पर्चेजिङ प्राइस अफ एसेस्ट त्यो सम्पत्तिको कति प्राइस हामीले तोके, त्यसको प्राइस एक्चुअली कति हो, त्यसमा हामीले के गर्ने त फेस भ्यालु,
फेस भ्यालु भनेको जति हामी एउटा सेयरको मानेको हुन्छौँ, यदि हामी प्रिमियममा डिस्काउन्टमा गरिरहेछौँ भने डिस्काउन्टलाई यसबाट लेस गरिदिने, यदि हामी प्रिमियममा सेयर इस्यु गरिरहेछौँ भने प्रिमियमलाई यसमा के गरिदिने, जोडिदिने। यसरी यसरी गरेर हामी नम्बर अफ सेयर टु बी इस्युड निकाल्न सक्छौँ। यति गरिसकेपछि अब कुरा गर्छौँ स्टेप सेकेन्डको। त्यो स्टेप सेकेन्डमा हामी के गर्छौँ, जर्नल एन्ट्री बनाउँछौँ। उसँग सम्पत्ति किनेपछि उसको जर्नल एन्ट्री पहिला बनाउनु पर्यो। त हामी भेन्डर कम्पनीबाट सम्पत्ति किनिरहेछौँ भने सम्पत्ति हाम्रो कम्पनीलाई आएको छ कि छैन, छ त हाम्रो कम्पनीलाई यहाँ लेख्नु पर्यो, वेन एसेस्ड परचेज फ्रम भेन्डर कम्पनी, ठिक छ। जब हामी भेन्डर कम्पनीबाट एसेस्ड के गरेको छौँ, किनेको छौँ, यो भेन्डर कम्पनीको नाम पनि दिएको हुन्छ, नाम हामी युज गर्न सक्छौँ भनेको, जति एसेस्टहरू आउँछ यहाँ के गर्ने, अल एसेस्ड अकाउन्ट डियर गर्ने हो, यहाँ डेबिट गर्ने हो, पैसा राख्ने हो यहाँ। अनि टु भेन्डर कम्पनी अकाउन्ट डियर, कोबाट किने एसेस्ट, त भेन्डर कम्पनीबाट, त अल एसेस्ट अकाउन्ट डियर एसेस्ट आयो, डेबिट हुन्छ, व्हाट्स कम इन डेबिट हुन्छ, र कोबाट आयो त भेन्डरबाट, भेन्डर को हो त गिभर हो, त्यसैले उसलाई क्रेडिट गरियो। अनि यहाँ नेरेसन लेख्ने हो, बिङ एसेस्ड परचेज फ्रम भेन्डर कम्पनी, भेन्डर कम्पनीबाट के परचेज गरियो त एसेस्ट परचेज गरियो भनेर भनियो। अगाडि बढ्छु, यसपछि के गर्ने त भनेको, बी नम्बरमा पेमेन्ट एन्ट्री गर्ने रे, कुन एन्ट्री गर्ने, पेमेन्ट एन्ट्री भनेको उसको एसेस्ट मात्र लिएर हुँदैन, अब जतिको हामी एसेस्ट उसँग लिया छौँ नि त्यति बराबरको उसलाई हामीले के गर्नुपर्छ त, सेयर प्रोभाइड गर्नुपर्छ। ओके, त भनेको अब हामी उसलाई के गर्न गइरहेको छौँ त, सेयर प्रोभाइड गर्न गइरहेको छौँ। त भनेको हामी सेयर प्रोभाइड गर्दा हामीसँग तिनवटा सिस्टम छ, हामीलाई थाहा छ, पार पनि छ, प्रिमियम पनि छ, डिस्काउन्ट पनि छ। भनेको हामीले केमा प्रोभाइड गरिरहेको छौँ त्यसको अनुसार हामीले बनाउनु छ। मानौ एट पार छ है, हामी पारमा उसलाई प्रोभाइड गरिरहेको छौँ भने कसले, को हो त हाम्रो रिसिभर भनेको सेयरको, त भेन्डर कम्पनी अकाउन्ट डियर। कुनै कुनै क्वेश्चनमा तपाईँको भेन्डर कम्पनीको नाम दिएको हुन्छ भने नाम युज गर्न मिल्छ, या भेन्डर लेख्न पनि कुनै प्रब्लम पर्दैन। अनि टु के लेख्ने यहाँ त, सेयर क्यापिटल, ल भेन्डर कम्पनीलाई सेयर दियो है, भेन्डर कम्पनीलाई सेयर दियो, त्यसैले भनेको भेन्डर कम्पनी रिसिभर हो, डेबिट भयो, हाम्रो के भयो त सेयर गयो। अनि यहाँ नेरेसन लेख्ने हो, बिम फाइनल पेमेन्ट मेड टु भेन्डर कम्पनी एट एट पार रहे, भइहाल्यो। अब कुरा गर्छौँ, पार भइसक्यो, अब हामी कुरा गर्छौँ डिस्काउन्टको, एट डिस्काउन्ट, ठिक छ। डिस्काउन्टको कुरा गर्नु पर्यो भने यही हो, भेन्डर रिसिभर हो, भेन्डर कम्पनी एकाउन्ट, या हामी के गर्यौँ डिस्काउन्टमा सेयर दिइरहेछौँ भने हामीले के हुन्छ त, लस हुन्छ, डेबिट राख्नुपर्छ, डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डिआर टु सेयर के हुन्छ त क्यापिटल एकाउन्ट, सेयर के हुन्छ त क्यापिटल एकाउन्ट, पढेकै हो, डिस्काउन्ट डेबिट गरियो। अनि यहाँ के गर्ने त, बिङ फाइनल पेमेन्ट मेड टु भेन्डर कम्पनी एट डिस्काउन्ट, ठिक छ। अब कुरा आयो प्रिमियमको, यहीँ बनाइदिन्छु, एट प्रिमियम, प्रिमियमको केसमा कसलाई हामी दिइरहेछौँ त, भेन्डरलाई, यहाँ लेख्ने, भेन्डर कम्पनी अकाउन्ट डियर टु
शेयर कैपिटल अकाउंट टू शेयर के तरफ प्रीमियम अकाउंट बीइंग फाइनल पेमेंट मेड टू वेंडर कंपनी एट के तरफ प्रीमियम लिखना यसरी प्रीमियम हाम्रो के हुन्छ त बढी पैसा आएको कारणले हामीले कहाँ राख्नुपर्छ त क्रेडिटमा राख्नुपर्छ हाम्रो इन्कम हो बुझ्नु पर्यो ठिक छ भनेको पारमा यसरी पेमेन्ट गर्ने डिस्काउन्टमा यसरी पेमेन्ट गर्ने अनि प्रिमियममा यसरी पेमेन्ट गरेर हामी यसको फोर पर्चेज अफ एसेस बनाइहाल्छौँ तर फोर पर्चेज अफ एसेस सोध्नेवाला छैन सोध्ने के हो त फोर पर्चेज अफ बिजनेस त यसपछि हामी फोर पर्चेज अफ बिजनेस अहिले गर्न गइरहेछौँ ठिक छ फोर पर्चेज अफ बिजनेस अहिले हामी गर्छौँ फोर पर्चेज अफ बिजनेस फोर पर्चेज अफ बिजनेस अहिले गर्ने ल अब हेर्नुहोस् फोर पर्चेज अफ बिजनेसमा हामी सुरुमा के लेख्छौँ यो हाम्रो यसको सेकेन्ड स्टेप हो फोर पर्चेज अफ बिजनेस पुरा बिजनेसै किनिरहेछ त तपाईँ एउटा कुरा विचार गर्नुहोस् तपाईँ कसैको पुरै बिजनेस किन्नुहुन्छ भने उसको एसेस्ट पनि पुरै किन्नुहुन्छ र उसको लाइबिलिटिज पनि हामीले किन्नुपर्छ उसको पुरा एसेस्ट पनि किन्नुपर्छ र उसको पुरै लाइबिलिटिज पनि किन्नुपर्छ हो फोर पर्चेज अफ बिजनेसमा पुरै किनभने भोलिको दिनमा जुन कम्पनी तपाईँ किन्नुभयो त्यो कम्पनी कहाँ कसैको पैसा बाँकी छ कसैको लाइबिलिटी छ भने त्यो भोलिको दिनमा तपाईँसँगै आएर माग्ने हो के किनभने अब यो कम्पनीको मालिक तपाईँ हो ओनर तपाईँ हो त्यसैले उसको लाइबिलिटिज पनि हामीले हेरिहाल्नुपर्छ कि कति पैसा उसले मार्केटमा पे गर्न बाँकी छ ओके भनेको हामीले यो गर्दा पहिला यसमा वेन एसेस्ड एन्ड liabilities taken from vendor company बाट when assessed and liabilities taken from vendor company बाट जब assessed पनि उसको लिए उसको liabilities पनि लिए भने journal entry कसरी बनाउने त ओके त यहाँ journal entry को कुरा गर्छु कसरी बनाउने journal entry त भनेको के गर्ने एकदम सिम्पल छ all assessed लाई डेबिट गर्ने अल एसेस्ट अकाउन्ट के गर्ने त डेबिट टोटल एसेस्टलाई हामीले के गर्नुपर्छ त डेबिट गर्नुपर्छ टोटल एसेस्टलाई डेबिट हान्ने हो अनि त्यसपछि टु अल लाइबिलिटिजलाई क्रेडिट हान्ने हो यहाँ लाइबिलिटिज अकाउन्ट ठिक छ क्रेडिट किन भयो त त्यसको एसेस्ट आयो हाम्रो एसेस्ट बढ्यो त्यसैले डेबिट गरिन्छ एसेस्ट बढ्यो भने डेबिट गरिन्छ र लाइबिलिटिज हाम्रो बढ्यो नि त लाइबिलिटिज त हामीले तिर्नुपर्ने पैसा भयो नि उसको लाइबिलिटिज अब हाम्रो लाइबिलिटिज त लाइबिलिटिज पनि त बढ्यो लाइबिलिटिज बढ्नु भनेको क्रेडिट गरिन्छ के एसेस्ट बढ्नु डेबिट लाइबिलिटिज बढ्नु क्रेडिट यो भइसक्यो यति गरिसकेपछि अब हामीले यहाँ भेन्डर कम्पनीको पनि लाइबिलिटिज बढ्छ हामी कहाँ कसरी त भोलिको दिनमा उसँग जति एग्रिमेन्ट गरेको छु त्यति उसको पैसा के गर्नुपर्छ तिर्नुपर्छ त्यसैले यहाँ के लेख्ने त टु कसको नाम लेख्ने यहाँ टु भेन्डर कम्पनी अकाउन्टले भेन्डर कम्पनी अकाउन्ट यसमा कुन पैसा राख्ने त भनेको पर्चेजिङ प्राइस राख्ने अरे पर्चेजिङ प्राइस राख्ने पर्चेजिङ प्राइस भनेको जति उसँग एग्रिमेन्ट गरेको छु कि तपाईँको यो पुरा म बिजनेस लिँदा तपाईँलाई यति पैसा म पे गर्नेवाला छु ठिक छ यतिको सेयर तपाईँलाई पे गर्नेवाला छु यति पैसाको सेयर तपाईँलाई पे गर्नेवाला छु भने त्यही एग्रिमेन्टलाई के भनिन्छ त पर्चेजिङ प्राइस भनिन्छ क्लियर होला है अब यति गरिसकेपछि किनभने भोलिको दिनमा यसको पनि त सेयर हामीले प्रोभाइड गर्नु पर्यो नि त्यसैले यो लाइबिलिटिज बढ्यो सिया यो पनि लाइबिलिटिज बढ्यो सिया यहाँ एसेस्ट बढ्यो एसेस्ट आयो डेबिट अब हामीले के गर्नुपर्छ यति गरिसकेपछि दुवैतिर एड गर्ने यता पनि एड गर्ने यता पनि एड गर्ने ठिक छ यताको एमाउन्टहरू जोड्ने यताको एमाउन्टहरू जोड्ने
यदि तपाईँको डेबिट साइडमा कमी आइरहेछ, ब्यालेन्स मतलब मिस ब्यालेन्स भइरहेछ भने, ब्यालेन्स आइरहेछ भने, तपाईँले यहाँ के लेखेर थप्ने हो भनेको गुडविल लेखेर थप्ने हो। के लेखेर थप्ने? गुडविल है, गुडविल लेखेर थप्ने हो। गुडविल किन गुडविल लेख्ने? गुडविल अकाउन्ट यार, किनभने हाम्रो लाइबिलिटिज भन्दा एसेट बढी भयो नि त हो, त्यसैले हामीले के भयो त गुडविल भयो हामीलाई। तर एसेट भन्दा लाइबिलिटिज नै ज्यादा हुन्छ भने त्यो के भइहाल्छ त क्यापिटल रिजर्भ हुन्छ। यहाँ क्यापिटल रिजर्भ हाम्रो हुन्छ, ठिक छ, ठिक छ। यहाँ के भयो कि एसेट बढी भएको होइन नि, एसेट कम भएको हो, सरी है, एसेट कम भयो भने त्यसलाई हामी गुडविल गर्छौँ यहाँ डेबिटमा, किनभने यतातिर बढी भएको बेला नि यतातिर कमी हुन्छ। ओके, अनि यतातिर कमी हुन्छ भने के लेखेर थप्नुपर्छ? क्यापिटल रिजर्भ है, ठिक छ। त अल एसेट्सलाई डेबिट हान्नु पर्यो, अल लाइबिलिटीलाई क्रिएट गर्नु पर्यो, भेन्डरलाई पनि क्रिएट गर्नु पर्यो, त्यसमा कुन पैसा राख्नु पर्यो, पर्चेसिङ प्राइस राख्नु पर्यो, र डेबिटमा कमी हुन्छ भने गुडविल लेखेर थप्नु पर्यो, ब्यालेन्स गर्नु छ यहाँ ब्यालेन्स गरे हो, र क्रेडिटमा कमी हुन्छ त क्यापिटल रिजर्भ लेखेर के गर्ने त ब्यालेन्स गर्ने। यति यति गरिसकेपछि अब हामी यहाँ नरेसन लेख्ने हो, बिङ एसेस्ड एन्ड लाइबिलिटिज टेकन फ्रम भेन्डर कम्पनी ब्यालेन्स। यदि भेन्डर कम्पनीको नेम दिएछ नि क्वेसनमा, त हामीले नेम युज गर्नुपर्छ। न नेम नयुज गरे पनि हुन्छ, तर दियो भने युज गरे पनि हुन्छ, नगरे पनि गल्ती हुनेवाला छैन भनेर बुझ्नु पर्यो। अब कुरा गर्नुपर्छ बी नम्बरमा पेमेन्ट एन्ट्री ल्याउ। पेमेन्ट एन्ट्री, पेमेन्ट एन्ट्रीमा भर्खर हामीले पढाएको थियो नि पर्चेज अफ एसेस्टमा पार प्रिमियम डिस्काउन्ट सेम त्यस्तै हुन्छ यहाँ पनि एज प्रिभियस, पहिला जस्तै हुने हो के हो, पहिला जस्तै, ठिक छ। अब कुरा गर्छौ सी नम्बरमा अदर सेयर इस्यु, अरू पनि सेयरहरू इस्यु गरिदिन्छ के, जस्तै नि भनौँ न 5,000 सेयर इस्यु गरिदियो एउटाको 100 रुपियाँ यसको लागि, र 1,000 सेयर इस्यु गरिदियो, चाहे 1,000 सेयर इस्यु गरिदियो 10 को रेटले कसको लागि, चाहे 100 को रेटले कसको लागि त क्यासको लागि, यसमा क्यास पनि इस्यु गरिदिएको हुन्छ हो, त्यसलाई भनिन्छ अदर सेयर इस्यु। त्यो क्वेसनमा दिएको हुन्छ, यो के भनेर दिन्छ भनेको बिसाइड भनेर दिन्छ, यिनीहरू बाहेक भनेर दिन्छ, ठिक छ। हो बिसाइड सेयरहरू दिएको हुन्छ क्वेसनमा, त्यो हामी हेरेर चिन्न सक्छौँ भनेको। त्यस्तो बेलामा के गर्ने त, पैसा डाइरेक्ट केमा आउने हो त ब्याङ्कमा, ब्याङ्क अकाउन्ट या टु सेयर क्यापिटल एकाउन्ट, सेयर क्यापिटल एकाउन्ट। यदि पारमा छ भने यसरी गर्ने, प्रिमियममा छ भने प्रिमियम सेयरमा थप्ने, डिस्काउन्टमा छ भने डिस्काउन्ट डेबिटमा हान्ने, यसरी गर्न सक्छु। त्यसपछि डी नम्बरमा, यहाँ डी नम्बरको कुरा गर्छु, यहाँ कुनै कुनै क्वेसनमा ओपनिङ ब्यालेन्स सिट पनि सोधेको हुन्छ, र ओपनिङ ब्यालेन्स सिट सोधेको छ भने के गर्ने, ओपनिङ ब्यालेन्स सिट, ल ओपनिङ ब्यालेन्स सिट सोध्यो भने हामीले के गर्ने हो, फर्मेट कोड्ने हो यस्तो, यतातिर लाइबिलिटिज भइहाल्यो, लाइबिलिटिज भइहाल्यो, यहाँ एमाउन्ट, यहाँ एसेस्ट भइसक्यो, यहाँ एमाउन्ट भइसक्यो, लाइबिलिटिज एमाउन्ट एसेस्ट एमाउन्ट गरिसक्यो हामीले, अनि यहाँ राख्ने हो। अब यसको नियम के छ त, त्यही यसमा म लेखिदिइरहेको छु, विदाउट यस्तो गरौँ न, भेन्डरलाई छोडेर, कसलाई छोडेर त, भेन्डरलाई छोडेर, यसमाको भेन्डरहरूलाई छोडिदिने, जस्तै यहाँ भेन्डर छ नि यसलाई छोडिदिने, जस्तै यहाँ पनि आउँछ चाहे यहाँ पनि आउँछ नि भेन्डर, भेन्डरलाई छोडिदिने, भेन्डरलाई छोडेर अल डेबिटमा रहेको जति पनि टपिक छ नि, जति पनि एमाउन्ट छ नि डेबिटमा रहेकोहरू, यो सबलाई ल्याएर एसेस्टमा हालिदिनुपर्छ, र अल क्रेडिटलाई नि लाइबिलिटिजमा ल्याएर हालिदिनु, ल
अल एसेस्ट हरुलाई सॉरी अल डेबिट हरुलाई ल्याएर एसेस्ट मा हाल्ने हो र अल क्रेडिट हरुलाई ल्याएर का राख्ने त लायबिलिटीज मा राख्ने हो अनि हाम्रो यो ओपनिंग ब्यालेन्स शीट के हुन्छ त बन्छ ठीक छ त यसरी गर्ने अब यसपछि एउटा प्रब्लम गरेपछि यो क्लियर हुन्छ एउटा क्वेशन लिएर आएको छु यो क्वेशन अहिले हामी गर्छौ त यो क्वेशनमा 2075 सालको सेट ए भन्ने क्वेशन छ यसको है ओल्ड इज गोल्ड को क्वेशन हो यो अ यो क्वेशन गरेपछि लमसम सब बुझिन्छ सब गर्न सकिन्छ हेर्नुस् त यहाँ पहिला लेख्नु पर्यो हामीले जर्नल एन्ट्री जर्नल यहाँ भनेको छ नि एन्ट्री फोर है यहाँ लेखिदिने एन्ट्रीज फोर है पर्चेज अफ एसेस्ट एन्ड लाइबिलिटी लेखिदिने लेखिसकेपछि फर्मेट कोर्नु पर्यो हामीले एउटा यहाँ फर्मेट एउटा कोर्यो जर्नल एन्ट्रीको फर्मेट कोर्नु पर्यो यहाँ क्रेडिट एमाउन्ट भइसक्यो यो डेबिट एमाउन्ट भइसक्यो यहाँ एलए भइसक्यो अनि यहाँ डेट भइसक्यो डेट यहाँ भइहाल्यो पार्टिकुलर यहाँ एलए यहाँ डेबिट रुपिस यहाँ के हुन्छ त क्रेडिट रुपिस यो फर्मेट यही फर्मेटमा बनाउनु छ अब हेर्नुहोस् त यो क्वेसनमा सबभन्दा पहिला हामीले बुझ्नु पर्यो पी कम्पनी लिमिटेड इस्युड कति इस्युड गर्यो 5000 सेयर इस्युड गर्यो 100 इच रे एउटाको 100 रुपिस एट अफ प्रिमियम भनेको 20% रे कति पर्सेन्ट प्रिमियम भनेको छ 20% 20% प्रिमियम छ त्यो 100 को काट्ने हो ठिक छ मतलब भन्नु पर्यो भने 500 सेयर एट द रेट अफ 100 प्लस 20 इज इक्वल टु 120 गर्न सकिन्छ टु पर्चेस द फ्लोइङ एसेट्स एन्ड लायबिलिटीज तल दिएको एसेट्स एन्ड लायबिलिटीज कुन कम्पनीको त क्यू कम्पनीको ठिक छ क्यू कम्पनीको एसेट्स एन्ड लायबिलिटीज जो तल दिएको छ त्यो पर्चेस गर्नको लागि हामीले के गरेका छौँ भनेको सेयर इस्यु गरेका छौँ यति ठिक छ त भनेको अब यिनीहरूलाई यहाँ गिभेन छ र यहाँ एन्ट्री बनाउनु छ ल यसलाई बनायो सबभन्दा पहिला हामीले पढे अनुसार एसेट्सहरूलाई डेबिट गर्नुपर्छ यस यहाँ के गर्ने त फिक्स एसेस्ट अकाउन्ट डिआर गर्नु पर्यो अकाउन्ट डेबिट गर्नु पर्यो कति छ फिक्स एसेस्ट एकाउन्ट भनेको 6 लाख राखे त्यसपछि लोन आउँदैन यहाँ करेन्ट एसेस्ट आउँछ जति पनि एसेस्ट होला सबलाई डेबिट गर्नु पर्यो करेन्ट एसेस्ट अकाउन्ट के हुन्छ त डेबिट कति हुन्छ त 2 लाख ल करेन्ट एसेस्टमा डेबिट गर्नु पर्यो अब दुईवटा मात्र एसेट थियो अझ पनि हुनसक्छ मेसिनरी हुनसक्छ ल्यान्ड हुनसक्छ भेहिकल हुनसक्छ इक्विपमेन्ट हुनसक्छ त अरू पनि जति एसेटहरू दियो होला सबलाई हामीले डेबिट गर्नुपर्छ गरिसकेपछि अब यहाँ अलिकति छोडेर टु किनभने गुडविल आउँछ कि क्यापिटल रिजर्भ आउँछ हामीलाई जानकारी छैन त टु टोटल लाइबिलिटिज त लाइबिलिटिज के दिएछ त लोन दिएछ र क्रेडिटर दिएछ दुईवटा लाइबिलिटिज दिएछ त यहाँ लेखिदिएँ मैले लोन अकाउन्ट लोन कति छ हाम्रो त 1 लाख ल 1 लाख राखिसक्यो लोन राखिसक्यो अब क्रेडिटर छ 50,000 यहाँ लेख्छौ टु क्रेडिटर है क्रेडिटर अकाउन्ट रे क्रेडिटरमा कति राख्ने त 50,000 राख्ने क्रेडिटर एकाउन्ट भइसक्यो अब यहाँ गर्ने जति कुरा हामी गरिसक्यो ठिक छ अब हामीले यहाँ लेख्नु पर्यो टु भेन्डर कम्पनी एकाउन्ट भेन्डर कम्पनी अकाउन्ट इन्स्टेड अफ भेन्डर कम्पनी वी क्यान युज क्यू कम्पनी लिमिटेड अल्सो बिकज इन दिस क्वेसन क्यू कम्पनी लिमिटेड इज अ भेन्डर कम्पनी ओके त भनेको हामीले भेन्डर कम्पनी लेखौँ या भेन्डर कम्पनीको नाम दिएछ उसको नाम लेखौँ कुरा एउटै हो तपाईँ दुवैमध्ये कुनै लेख्न सक्नुहुन्छ या क्यू कम्पनी लेख्न मिल्छ या भेन्डर कम्पनी पनि लेख्न मिल्छ नो प्रब्लम त म भेन्डर कम्पनी लेखिरहेछु अब भेन्डर कम्पनीमा कुन पैसा राख्ने हामीले रुलमा पढे नि
पर्चेजिंग प्राइस राख्ने अरे, कुन प्राइस, पर्चेजिंग प्राइस। त पर्चेजिंग प्राइस राख्ने यो भेन्डर कम्पनीमा त पर्चेजिंग प्राइस कहाँबाट आउँछ? यहाँ त दिए छैन क्वेशनमा। हो त कुनै क्वेशनमा इशुड शेयर दिन्छ, इशुड, इशुड शेयर जुन यहाँ दिए छ, कुनै क्वेशनमा इशुड शेयर दिन्छ, कुनै क्वेशनमा डाइरेक्ट पर्चेजिङ प्राइस दिन्छ। त भनेको हामीलाई इशुड शेयर पनि चाहियो र पर्चेजिङ प्राइस पनि चाहियो, इशुड शेयर पनि चाहियो र पर्चेजिङ प्राइस पनि चाहियो। त जब इशुड शेयर दिन्छ त पर्चेजिङ प्राइस निकाल्ने, जब पर्चेजिङ प्राइस दिन्छ भने इशुड शेयर निकाल्ने, यसरी गर्नुपर्छ। त अहिले इशुड शेयर दिया छ भने पर्चेजिङ प्राइसमा निकाल्ने, पर्चेजिङ प्राइस इज इक्वल टु कसरी निकाल्ने, 5000 इन्टु प्रिमियम छ भने जोडेर मल्टिप्लाई गर्ने, डिस्काउन्ट छ भने डिडक्ट गरेर मल्टिप्लाई गर्ने। त अहिले प्रिमियम छ कि डिस्काउन्ट छ, प्रिमियम हो। प्रिमियम छ भने 120 मल्टिप्लाई गर्ने, 12×60 ठिक छ। अनि यहाँ 6 जिरो, 2, 3 यहाँ कतिवटा छ त भनेको 3 आयो 4 जिरो यहाँ दिए, अनि त्यसपछि 60 भयो, यो कति भयो त 6 लाख आयो, 6 लाख पर्चेजिङ प्राइस भयो ठिक छ। यसमा प्रिमियम छ भने जोडेर मल्टिप्लाई गर्ने, डिस्काउन्ट छ भने घटाएर मल्टिप्लाई गर्ने। तर यदि कुनै क्वेश्चनमा इस्युड अफ सेयर दिया छैन भने के गर्ने त, इस्युड अफ सेयर दिँदैन भने पर्चेजिङ प्राइस स्योर दिन्छ, पर्चेजिङ प्राइस दिन्छ, एग्रिड प्राइस पर्चेजिङ प्राइस एउटै कुरा हो। त पर्चेजिङ प्राइस दिएछ भने यहाँ लेख निकाल्ने, यसमा त छैन इस्युड, यहाँ निकाल्ने सेयर टु बी इस्युड रे, कति सेयर इस्युड गर्ने त, पर्चेजिङ प्राइस त गिभेन होला नि त। हो त यहाँ के गर्ने, फर्मुला अनुसार पर्चेजिङ प्राइस डिभाइडेड बाई फेस भ्यालु, फेस भ्यालु र प्रिमियममा भनेको होला या डिस्काउन्टमा भनेको होला या पारमा भनेको होला भन्छ क्वेसनले। त प्रिमियममा भनेको छ भने प्रिमियमलाई एड गरेर डिभाइड गर्ने, डिस्काउन्ट होला भने डिस्काउन्टलाई लेस गरेर डिभाइड गर्ने, पार होला भने सेम फेस भ्यालुले मात्र डिभाइड गर्ने। त अहिले प्रिमियम छ नि त यहाँ जोड्ने प्रिमियम, त पर्चेजिङ प्राइस कति छ त 6 लाख, मानौ यो इस्यु अफ सेयर दिएको छैन भने यस्तो गर्ने। अनि फेस भ्यालु हाम्रो कति हो त 100+20, यहाँ 6 लाख डिभाइडेड बाई 120 त भनेको 5000 आइसक्यो। त कुनै क्वेसनमा यो नम्बर अफ सेयर दिन्छ, कुनै क्वेसनमा पर्चेजिङ प्राइस दिन्छ, पर्चेजिङ प्राइस दियो भने यसरी नम्बर अफ सेयर फाइन्ड आउट गरिदिने, नम्बर अफ सेयर दियो भने यसरी पर्चेजिङ प्राइस फाइन्ड आउट गरिदिने, यसरी गर्न सक्छौँ किनभने दुवैको जरुरी छ। अहिले हामीलाई पर्चेजिङ प्राइस चाहियो, हाम्रो क्वेसनको पर्चेजिङ प्राइस कति हो त 6 लाख हो, यहाँ राख्यो भइहाल्यो। अब गरिसकेपछि अब ब्यालेन्स गर्नु पर्यो, कता कमी भइरहेको छ, त 6×2 8 लाख यता हुन्छ कति त भनेको 6×1 7 7.5 लाख, त कमी त भनेको यो 8 लाख, 6×2 8 अनि यता 6×1 7 7.5, यतै नै कमी भयो, के लेख्ने त क्यापिटल रिजर्भ, किनभने यतातिर कतिले कमी भयो त 7.5 लाख मात्र पुगिरहेको छ, उता 8 लाख भनेको 50,000 हाम्रो कमी भयो, यहाँ थप्दै डेबिटमा कमी हुन्छ त के लेख्न थप्दै गुडविल। अब यहाँ लेख्छु बिङ एसेस्ड एन्ड लाइबिलिटिज पर्चेज फ्रम भेन्डर कम्पनी या क्यु कम्पनी, यसको एन्ट्री भइसक्यो। अब हामीले पेमेन्ट एन्ट्री गर्नु पर्यो, पेमेन्ट एन्ट्री तपाईँ यो पेमेन्ट एन्ट्री लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, नो प्रब्लम। यो ए नम्बर भइहाल्यो, यो तपाईँको बी नम्बर भइहाल्यो ठिक छ। अब बी नम्बरमा पेमेन्ट गर्दा केमा पेमेन्ट गर्ने, यसलाई प्रिमियममा पेमेन्ट गर्नु छ, सोझै हेरिरहेको छ नि हिसाब केमा छ त प्रिमियममा, प्रिमियममा होला भने प्रिमियमलाई पेमेन्ट गर्ने, डिस्काउन्टमा होला भने डिस्काउन्टमा, क्वेसनले एकदम क्लियरली तपाईँलाई गिभन दिएको हुन्छ। त प्रिमियममा छ भने प्रिमियममा पेमेन्ट गरौँ, डिस्काउन्टमा छ भने डिस्काउन्टमा, पारमा छ भने पारमा पेमेन्ट गर्न सकिन्छ। ओके त भनेको यहाँ के गर्ने त, यहाँ भेन्डर कम्पनी अकाउन्ट डिआर टु सेयर क्यापिटल एकाउन्ट अनि टु सेयर प्रिमियम एकाउन्ट, ल यसरी गऱ्यो नि त भनेको एमाउन्ट हाम्रो सेयर त छ नि 5000
प्रीमियम कति रुपया छ त 20 20 5 दुनी 10 भनेको हाम्रो कति हुन्छ त 10 अनि यो 5 4 वटा 0 1 लाख आइहाल्यो। अब यहाँ पनि के गर्ने त 5000 इन्टु यहाँ फेस भ्यालुले मल्टिप्लाई गर्ने फेस भ्यालु कति हुन्छ त भनेको 5 लाख अनि यहाँ यसलाई यसलाई भनेको 5 लाख यो त आइहाल्यो ठिक छ अनि यसलाई यसलाई जोड्यो भने कति लाख आइहाल्छ 6 लाख छोड़ आइसक्यो। यहाँ के लेख्ने भनेको बीइंग फाइनल पेमेंट मेड टू भेंडर कंपनी एट के त प्रीमियम उसको पैसा हामीले प्रीमियम में तिरिसक्यो कलै तिरे त भेंडरलाई भेंडर रिसिभर हो डेबिट भयो हाम्रो शेयर कैपिटल कति गयो त पारमा यति गयो र प्रीमियम में यति गयो भनेर कुरा हामीले यहाँ बुझियो ठीक छ यसरी। अब मानुस यसैमा भनिदिन्थ्यो क्वेशन तल कि बिसाइड दिस कंपनी अल्सो इशुड 1000 शेयर एट द रेट अफ 100 बिसाइड दिस भनिदिन्छ त यो भन्नुको अर्थ के हो भनेको यो अदर शेयर हो के त अदर शेयर को यही एंट्री गरिदिने बैंक अकाउंट डीआर टू शेयर कैपिटल अकाउंट प्रीमियम में छ भने यहाँ टू प्रीमियम अकाउंट डिस्काउंट में छ भने टू यहाँ डिस्काउंट अकाउंट डीआर करने अनि यही अनुसार मल्टिप्लाई करने गर्न सकिन्छ ठीक छ। अब यसमा त छैन है यो त कम्प्लिट भइसक्यो। अब मानुस यही क्वेश्चन में ओपनिंग बैलेंस शीट बनाउन दिदियो के बनाउन दिदियो ओपनिंग बैलेंस शीट म बनाइरहेको छु यसमा दिएको छैन तर गर्ने हो यहाँ ओपनिंग बैलेंस शीट मानुस सोधिदियो ओपनिंग बैलेंस शीट तो ओपनिंग बैलेंस शीट यहाँ सोधेको छ ओपनिंग बैलेंस शीट ल एज अन यहाँ डेट लेख्ने हो दिएको होला भने यहाँ के गर्ने हो त ल यतातिर लाइबिलिटीज लाइबिलिटीज यहाँ अमाउन्ट यहाँ भइहाल्यो एसेट यहाँ भइहाल्यो अमाउन्ट हामीले पढाएको छौँ नि भेन्डरलाई छोडेर टोटल डेबिट ल्याएर एसेट में राख्ने र टोटल क्रेडिट ल्याएर लाइबिलिटीज में राख्ने ल यहाँ एस डेबिट हो यहाँ भेन्डर छैन नि यहाँ ल्याएर राख्छु फिक्स्ड एसेट कति छ भनेको 6 लाख अर्को के छ त करेन्ट एसेट त्यसलाई पनि एसेट में राख्नु पर्यो करेन्ट एसेट यो कति गिवन छ त 2 लाख त्यसलाई पनि राखे। अब यहाँ डेबिट में आऊ भेन्डर छ यसलाई राख्न मिल्दैन तो काम खत्म। अब यता लोन राख्ने हो यता क्रेडिट में छ भने यहाँ लाइबिलिटीज में राख्ने हो 1 लाख अर्को के छ त क्रेडिटर यसलाई पनि राख्ने हो क्रेडिटर यसलाई कति राख्ने हो भनेको 50000 अर्को के छ त भेन्डरलाई राख्न मिल्दैन है क्यापिटल रिजर्व क्यापिटल रिजर्व 50000 यहाँ शेयर क्यापिटल कति त 5 लाख अनि शेयर प्रीमियम कति त 1 लाख अब बाकी त छैन अब यहाँ पनि 8 लाख यहाँ पनि 8 लाख यसरी ओपनिङ ब्यालेन्स शीट दिएको छ बनाउनलाई भने गर्न सक्छौ भेन्डरलाई छोडेर टोटल डेबिटलाई एसेटमा राख्ने टोटल क्रेडिटलाई कहाँ राख्ने त लाइबिलिटीजमा राखेपछि ठ्याक्कै यो मिल्छ अनि ओपनिङ ब्यालेन्स शीट पनि बन्छ ठीक छ। त्यसरी गरेर कुनै पनि क्वेश्चन यसको सोल्भ गर्न सकिन्छ।